किनभने सञ्जयलाई भगवद गीता सुनिसके पछाडि ओहो हो यस्तो अद्भुत ज्ञान, हामी को हौँ, हामी कहाँबाट आएको हौँ, होइन, हाम्रो कर्तव्य के हो, भगवानको बारेमा, भगवान, ईश्वरजी, प्रकृति, काल, कर्म, यसको बारेमा सबै कुरा जानिसकेपछि चाहिँ मन आत्तिन्छ, आफूलाई जेरिङ जेरिङ हुन्छ यो। सो त्यही भएर जुन पनि हाम्रो यो भगवद गीता छ, वास्तवमा भन्यो भने हामीले भन्छौँ, कतिले भन्छन् कि हामीले वेदलाई मान्छौँ, वेदलाई मान्छौँ, तर वेद भनेको चाहिँ गाई हो भने दुध भनेको चाहिँ के हो त भगवद गीता हो। दुध भनेको के हो? भगवद गीता हो। नो नेगेटिभिटी, नो पोजिटिभिटी। भगवद गीताले के भन्छ? NO, नो नेगेटिभिटी, KNO, नो पोजिटिभिटी। सो मान्छेलाई नकारात्मकबाट सकारात्मक बनाउने पनि काम तपाईँको भगवद गीताले गर्छ। भगवद गीताले मान्छेको सोच्न सक्ने क्षमतालाई एउटा चाहिँ क्षमतामा विकास ल्याउने गर्छ। त्यही भएर हामीले देख्न सक्छौँ कि श्रील प्रभुपाद अमेरिकामा जानुभयो। अमेरिकामा 4वटा कुरा भन्नुभयो उहाँले कि नो मिट इटिङ, नो ग्याम्बलिङ, नो इलिसिट सेक्स एन्ड नो इन्टोक्सिकेसन। यो 4वटा चाहिँ यो रुल्स एन्ड रेगुलेसन्सहरू प्रभुपादजीले दिनुभयो र 16 मालाको जप भन्नुभयो। तर त्यहाँदेखि चाहिँ प्रभुपादजीका केही त्यस्ता भर्खरै आएका केही शिष्यहरूले कि हामी यो 3वटालाई राखौँ र यो इलिसिट सेक्सलाई चाहिँ हटाइदिउँ, होइन, त्यो किनभने यहाँ सम्भवै छैन, किनभने मान्छेहरू, होइन, तपाईँलाई देख्न सकिन्छ हामीले अमेरिकामा कति मोर देन 40% चाहिँ तपाईँको चाहिँ के छ त डिभोर्स रेट छ स्टिल। भनेको मतलब कि त्यहाँ सानै उमेरबाट चाहिँ यो इलिसिट सेक्सको यो कुराहरूमा कुनै पनि बन्देज छैन त्यहाँ। सो यो चाहिँ पोसिबल छैन, यसलाई चाहिँ हटाउँ प्रभुपाद, यो हटाइसके पछाडि मान्छेहरूको वैरो हुन्छ भनेर चाहिँ भनेका थिए। र श्रील प्रभुपादजीले के भन्नुहुन्छ? आई हेभ नट कम टु अमेरिका टु प्लिज अमेरिकन, आई एम हियर टु स्पिक द ट्रुथ। म चाहिँ यहाँ कुनै पनि अमेरिकालाई खुसी, अमेरिकन लाइफ खुसी बनाउन आएको होइन, म यहाँ सत्य बोल्न आएको भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। सो त्यही भएर हामीले यहाँबाट बुझ्नुपर्छ कि भगवद गीतामा भगवान्ले धेरै कुराहरू भन्नुभएको छ कि म तिम्रो रक्षा गर्छु भन्नुभएको छ। गड अलवेज प्रोटेक्ट अस, समटाइम्स एज पर वी थिङ्क, बट ही प्रोटेक्ट्स आवर भक्ति बाई मेकिङ फेल आवर बिजनेस जिरो, लाइक श्रील प्रभुपादजी। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कि हामीले देख्न सक्छौँ कि भगवानको रक्षा र हाम्रो रक्षामा फरक छ। भगवान्ले रक्षा गर्नुको तरिका फरक छ, हामीले जुन सोचेका हुन्छौँ रक्षा, त्यसको बुझाइ फरक छ। किनभने हामीले रक्षा गर्नु भनेको हाम्रो सम्पत्तिको रक्षा गर्नु, हाम्रो घरको रक्षा गर्नु, उनीहरू रक्षा गर्नु भनेर हामीले यसरी बुझेका हुन्छौँ। तर कति समयसम्म तपाईँ यहाँ बस्नुहुन्छ त? यो संसार त एक न एक दिन 5 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्षपछि त यो छोडेर जानुपर्नेछ। त्यही भएर कहिले हाम्रो तरिकाले पनि भगवान्ले रक्षा गर्नुहुन्छ भने कहिले आफ्नो तरिकाले पनि रक्षा गर्नुहुन्छ। कसरी भन्दाखेरि भगवानको रक्षा भनेको तपाईँको भक्ति भएको छ कि छैन। तपाईँलाई यदि भगवानको स्मरण भइरहेको छ भने भगवान्ले तपाईँलाई रक्षा गर्नुभएको छ भनेर बुझ्दा हुन्छ। कहिलेकाहीँ भगवान्ले यस्तो दुःख दिनुहुन्छ ताकि हामीलाई अझै स्ट्रङ बनाउनको लागि, अझै हामीमा त्यो शुद्धिकरण होस् भनेर चाहिँ भगवान्ले यस्ता परीक्षाहरू पनि लिनुहुन्छ। सो त्यही भएर चाहिँ द फर्स्ट एन्ड फरमोस्ट थिङ इज वी हेभ टु प्रोटेक्ट आवर भक्ति, एन्ड if we really try from our side and pray to Krishna, then we will be definitely protected by Krishna.